अनलाइन संवाद में स्वागत छ। धन्यवाद हरि भाई। मेरो पनि सम्पूर्ण म्याग दिल्ली तथा गैर म्याग दिल्ली विदेशमा रहनु भएका र स्वदेशमा रहनु भएका सम्पूर्णमा मोना आईसीको तर्फबाट र म व्यक्तिगत मुक्ति रोका मोना आईसीको कोषाध्यक्षको तर्फबाट नमस्ते। हजुर, जुन मोना आईसी प्रवासी म्यागदिलीहरूको साझा छाता सङ्गठन हो होइन, र यस मार्फत म्यागदी जिल्लामा धेरै कामहरू भइरहेको छ। पछिल्लो घोरेपानीमा सम्पन्न भएको महाधिवेशन पछाडि हजुरहरूले के कस्ता कामहरू चाहिँ संस्था मार्फत हालसम्म गर्नुभएको छ बताइदिनुहोस् न। धन्यवाद हरिजी, यहाँले चाहिँ एकदमै राम्रो क्वेसन उठाउनु भयो। हामीले घोरेपानीको अधिवेशन लगतै सबभन्दा पहिलो चरणको काम भनेको हामीले प्रमिस गरे अनुसारको चाहिँ मोनाको सचिवालय हेड अफिस चाहिँ निर्माण गर्नुपर्ने थियो। त्यो कुरा चाहिँ हामी एकदमै स्वतः रूपमा चाहिँ गरेका छौँ। र अर्को त्यसपछि न्युदे बचाओ अभियान पनि हामीले एकदमै राम्रो ढङ्गले चाहिँ कार्य सम्पन्न गरियो। त्यस्तै गरी शासनमा विभिन्न कामहरू पनि भइरहेछ, वेबसाइट डेभलपको कामदेखि लिएर अनि संस्थाको चाहिँ पुनर्निर्माणको कार्यदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले चाहिँ राम्रोसँग संस्थालाई चाहिँ कसरी स्फूर्त बनाउन सकिन्छ भन्ने कुरो चाहिँ त्यतातिर ध्यान दिएर हामीले गरेका छौँ। र अहिले हालसालै हामीलाई संसारभरि परेको वज्रपात कोभिड-19 हामी मोना आइसीलाई पनि दुःखी बनाएको हुनाले हामीले मोना आइसीको तर्फबाट धेरै कार्यहरू गरेको छौँ। प्रत्येक एनएसीहरूलाई आफ्नो आफ्नो ठाउँमा एकदमै हामीले चाहिँ सञ्चालन गरेका छौँ। उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट धेरै कामहरू गर्नुभएको छ प्रत्येक एनएसीहरूले, र आइसीले पनि एनएसीसँग सहकार्य गरेर धेरै कामहरू गरेको छ। मोना आइसीले नेदरल्यान्डमा बित्नुभएका एकजना हाम्रा म्यागदिली चेलीको चाहिँ उद्धारको लागि हामीले फेरि कोषबाट केही रकमहरू पनि छुट्याएका छौँ। त्यस्तै गरेर मोना आइसीले कोभिडकै लागि कोरियादेखि हामीले चाहिँ सामानहरू अर्डर गरेर स्टकमा छ, आउन बाँकी छ। 70 थर्मगन र फ्रन्टलाइनमा काम गर्ने हेल्थ स्टाफहरूको लागि N95 मास्क 1000 होल म्याग्दी जिल्लामा प्रत्येक हाम्रो स्वास्थ्य कार्यालयहरूमा चाहिँ पुग्ने गरेर चाहिँ हामीले अर्डर गरेको छ, त्यो आउने काम जारी छ। र त्यसको लगतै हामीलाई म्यागदिलीलाई अर्को वज्रपात के पर्यो भन्दाखेरि यो भारी वर्षाको कारणले ल्यान्डस्लाइडिङ भयो, त्यसमा दुःखद घटनाहरू भयो। ती दुःखद घटनाहरूमा पनि म्यागदिली चुप लगाउन सकेन। जब म्यागदिलीमा समस्या पर्छ, हामी संसारभरि छरिएका म्यागदिलीहरूको मन रुन्छ। त्यसको साथमा चाहिँ हामीले चाहिँ सँगसँगै यो दुःखको घडीमा चाहिँ पहिलो चरणमा लगभग 5,00,000 चाहिँ हामीले ब्ल्याङ्केटदेखि लिएर खाद्यान्न पदार्थदेखि लिएर प्रत्येक कुराहरू चाहिँ हाम्रो उपाध्यक्ष सूर्य भट्टचन्दको कोअर्डिनेटरमा चाहिँ हामीले डिस्ट्रिब्युट गरेका छौँ प्रत्येक ठाउँहरूमा। कतै छुटेको छ केही छ भने फेरि पनि हाम्रो सचिवालयमा आएर सम्पर्क गर्नुहोला, त्यसमा चाहिँ हामी एकदमै रेडी छौँ। र त्योभन्दा पनि हामी मोनाले चाहिँ जुन पनि कामहरू गर्दैछौँ त्यसको लागि सस्टेनेबल कामहरू गर्नुपर्छ भन्ने हामी सबैको एकदमै सबैको चाहिँ संयुक्त निर्णय भएको हुनाले हामीले पुनर्निर्माणलाई चाहिँ हामीले जोड दिएका छौँ। अहिले पुनर्निर्माणको काम कुराहरूमा हामी फेरि पछि पनि जोडिन्छौँ होइन। हजुर, अब समग्रमा जुन घोरेपानीको महाधिवेशन पछाडिका गतिविधिहरूमा मोना आइसीले संस्थागत रूपमा र एकद्वार प्रणालीद्वारा नै अगाडि बढाइरहेको छ, त्यो हामीले पनि त्यो देखिरहेका छौँ। यस सँगसँगै विश्वभरका कतिवटा राष्ट्रहरूमा चाहिँ मोनाले आफ्नो सञ्जालहरू विस्तार गरेको छ? एकदमै राम्रो क्वेसन गर्नुभयो। हामीले अहिलेसम्म चाहिँ 1900 देशमा हाम्रो मोना छ, त्यसमा चाहिँ हाम्रो मोनाका पदाधिकारीहरूसँग चाहिँ मिटिङ बस्दाखेरि हामीले चाहिँ एउटा कुरा के हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट दिइरहेका छौँ भने भइरहेका संस्थाहरू कुन कुन देशमा चाहिँ जन एक्टिभ छैनन् उहाँहरूलाई चाहिँ एक्टिभ गराउने चाहिँ हाम्रो संयोजकहरूलाई क्षेत्रीय संयोजकलाई निर्देशन दिएको छ भने हामीले मोना साइप्रस नयाँ गऱ्यौँ, र त्यस्तै गरेर मोना युएसएमा चाहिँ लबिङ भइरहेको छ, मोना इजरायलको लागि पनि लबिङ भइरहेको छ, र हामीले अरू अरू देशमा पनि साथीहरूसँग सहकार्य गरेछौँ। जस्तै मलेसियादेखि लिएर अरू ठाउँमा सभाहरू हुने ठाउँमा एकदम लबिङ भइरहेको छ। यो नियर फ्युचरमा चाहिँ हामी चाहिँ केही हदसम्म चाहिँ गर्न सक्छौँ भन्ने हाम्रो। हजुर, जस्तै कोभिडकै कुरा गर्नुभयो होइन, विश्वभरि अब कोभिडले चाहिँ विश्वलाई नै आक्रान्त बनाइरहेको छ, अस्तव्यस्त बनाइरहेको छ, धेरैले आफ्नो चाहिँ जब छोडेर पनि बस्नुपर्ने अवस्था छ, धेरै म्यागदिलीहरू अल्पत्र परेका कुराहरू के अरे समाचारहरू पनि हामीले सुनिरहेका छौँ। यसको व्यवस्थापनको लागि
हालसम्म चाहिँ विश्वभर भएका म्याग्दीलेहरूलाई सम्बन्धित राष्ट्रिय समिति मार्फत के कस्ता कामहरू भएका छन् यसको बारेमा थोरै विस्तृत रूपमा बताइदिनुहोस् न। हो, यसको लागि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कार्यदलको मिटिङ बसेको थियो कोभिडको लागि, इमर्जेन्सी मिटिङ। त्यसमा चाहिँ हामीले एनसीले जति सक्छ गर्ने, नसकेको चाहिँ आइसी र एनएससी मिलेर गर्ने भनेर विश्वभर चाहिँ हामीले म्यासेज राखेका थियौँ। त्यसमध्ये प्रत्येक देशहरूले चाहिँ आफ्नो देशमा भएका म्याग्दीलेहरूलाई जति सक्दो चाहिँ उद्धार गर्नुभएको छ। सबभन्दा इफेक्टेड एरिया भनेको युरोपमा थियो, त्यस्तै गरेर अस्ट्रेलियामा धेरै विद्यार्थी थिए। विद्यार्थीहरूको लागि हामीले लगभग $10,000 चाहिँ हामीले वितरण गरेको थियौँ। म त्यहीँ थिएँ, प्रत्यक्ष रूपमा संलग्न थिएँ। त्यस्तै गरी अरू अरू देशहरूमा पनि त्यहाँ बसेका म्याग्दीलेहरूलाई समस्या परेकोलाई चाहिँ धेरै हामीले चाहिँ सहयोग गरेको छौँ। हजुर, जस्तै रोजगारी गुमेर, रोजगार आफ्नो आफूले गर्दै आएको कामहरू गुमाएर चाहिँ स्वदेशमै फर्किने म्याग्दीलेहरूको संख्या पनि धेरै छ। विशेष गरी खाडी मुलुकबाट धेरै म्याग्दीलेहरू चाहिँ आफ्नो चाहिँ खाँदै आइरहेको, गर्दै आइरहेको जागिर पनि छोडेर आउनुपर्ने अवस्था छ। त्यस्ता म्याग्दीलेहरू जुन प्रवासबाट म्याग्दीमा आएका छन्, त्यस्ता म्याग्दीलेहरूलाई पनि मनाएसीले केही सपोर्टका कार्यक्रमहरू ल्याउन सक्छ? हो, अवश्य पनि हामीले गर्न सक्छौँ। जस्तै अब मोना साउदीबाट हामीलाई एउटा रिक्वेस्ट आएको थियो, उहाँले चाहिँ आफ्नो जन्मभूमिमा फर्किने चाहिँ निर्णय गर्नुभएको रहेछ, उहाँ समस्या भएको हुनाले, र उहाँलाई आउने टिकट मोना आइसीले नै उपलब्ध गराएको थियो, किनभने उहाँसँग चाहिँ त्यो खर्च थिएन। त्यही भएर मोना आइसीको तर्फबाट गरियो, र अरू एनसीलाई पनि हामीले यस्ता क्याटेगोरीका चाहिँ मित्रहरू हुनुहुन्छ भने मोना आइसीलाई सम्पर्क राख्नुहोला, हामी चाहिँ हेल्प गर्नु लागि तयार छौँ भनेर म्यासेज पुऱ्याएको छौँ। स्वदेशमै त्यस्तो लगानीका अवसरहरू पनि हुन सक्छन्, जस्तै ती प्रवासमा बसेर आएकाहरूलाई गाउँ स्तरमा पनि मनाएसीले कुनै सहजीकरण गरेर त्यस्ता यहीँ स्थानीय स्तरमै कृषि पशुपालनको क्षेत्रमा पनि लगानी गर्नको लागि चाहिँ सम्बन्धित राष्ट्रिय समिति मार्फत त्यस्तो पहलहरू गर्न सक्ने अवस्था छ कि छैन? हामीले त्यसैको लागि भनेर एउटा मोना इन्भेस्टमेन्ट ग्रुप क्रिएट गरेको छौँ। त्यसका संयोजक हाम्रा आदरणीय दाजु प्रकाश पुलज्यू हङकङ निवासी हुनुहुन्छ, उहाँको संयोजकतामा हामीले चाहिँ थुप्रै सदस्यहरू चाहिँ गठन गरेको छौँ, र दुई चार चरणको मिटिङ भइसकेको छ। यो चाहिँ मैले अहिले नै डिस्क्लोज गर्न चाहेन, हामीले के गर्दैछौँ भन्ने कुरा। हाम्रो चाहिँ प्रोजेक्ट डिपिआरहरू तयार हुँदैछन्, कामहरू तीव्र रूपमा अगाडि बढेका छन्। अब यसलाई चाहिँ छिटै नियर फ्युचरमा चाहिँ हामीले यसको पनि डिस्क्लोज गर्नेछौँ, र हामीसँग चाहिँ छ चाहना छ, गर्नुपर्छ, र विदेशमा मात्रै किन स्वदेशमा पनि हामीले केही गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना रहेको छ र काम अगाडि बढेको छ। मोना इन्भेस्टमेन्टले म्याग्दी जिल्लामा अस्ति समग्रमा जुन इन्भेस्टमेन्टको सेक्टरमा विशेष गरी कुन कुन एरियालाई बढी फोकस गरेर इन्भेस्ट गर्ने योजना बनाएको छ? त्यो कुरा पनि सायद मैले भन्दा पनि हाम्रो सहयोगजीले भन्दा राम्रो हुन्छ। तैपनि रफली भन्नुपर्दाखेरि हाम्रो म्याग्दी जिल्लामा जे कुरा प्राक्टिकल छ र इन्भेस्ट गर्ने साथीहरूको लागि कसरी मन जित्न सकिन्छ त्यही कुरामा चाहिँ हामीले फोकस गरिन्छ। जस्तै फर इक्जाम्पलको लागि एउटा एग्रिकल्चर छ, त्यसमा चाहिँ हामीले चाहिँ डेफिनेटली कहीँ पनि फरक पर्दैन, त्यसले चाहिँ सेवा गर्न सक्छ हामीलाई र विदेशबाट फर्केका मित्रहरूलाई, त्यसमा चाहिँ फोकस हुने। त्यस्तै अनुसारको अरू कार्यहरू पनि हामी गर्दैछौँ। एउटा तितो यथार्थ है, मैले मनाएसी र मनाएसीको हरेक महाधिवेशनमा म नजिकबाट रिपोर्टिङ गर्ने अवसर पनि प्राप्त गरेको छु, होइन? हामीले जारी गरेका घोषणा पत्रहरूलाई फेरि अर्को महाधिवेशन आउने बेलासम्म पल्टाएर हेरिन्छ कि हेरिँदैन? त्यसमा चाहिँ योभन्दा अगाडि के भयो त्यसमा मैले कमेन्ट गर्न उचित ठान्दैन, किनभने त्यो मलाई अनुभव पनि छैन, म नयाँ नै हो इन्भल्भ भएको, र अब आउनेमा चाहिँ जुन हामीले अध्यक्षज्यूले चाहिँ बोल्नुभएको थियो, घोषणा गर्नुभएको थियो, घोषणा गर्नुभएको लिखित रूपमै मौखिक रूपमै घोषणा गर्नुभएको, ती कुराहरूको चाहिँ मोर देन 50% कामहरू हामी अगाडि बढेको छौँ, र अन्य बचेका कामहरू चाहिँ गर्ने क्रम एकदमै जारी छ, र त्यसलाई डेफिनेटली अब आउने अधिवेशनमा हामीले चाहिँ हेर्नुपर्छ। त्यो चाहिँ मेरो व्यक्तिगत धारणा पनि हो र मन आइसीको पनि केही नै भनेपछि घोरेपानीको महाधिवेशनबाट जारी गरेको घोषणा पत्रको अधिकांश कामहरू चाहिँ अब अर्को महाधिवेशन अवधि भएर पुरा हुन्छ। तपाईँले यही इन्टरभ्यूलाई पल्टाएर हेर्नुहोस् त्यतिखेर। हजुर, म चाहिँ तपाईँलाई चाहिँ
दुख होने से बात रोदी कतिपय काम हम कर सकते होने कतिपय हम कंस्ट्रक्शन लेवल में होने जस जिस प्रक्रिया में अगड़ी बढ़ सब संस्था अगड़ी बढ़ु नहीं सीस्टम चाहिए सीस्टम से अलग क्रिएट होना लगे कतिपय कुरा हम कर सकते अच गल धेरे बाकी हजार ये मुना अंतरराष्ट्रीय कुरा अगाड़ी भी हजार सुरुआतमें जोड़ने भाग पूर्णनिर्माण रात के वितरण में मुना ईसी का उपाध्यक्ष सूर्य भट्टाचार्य फिल्डमें पुगे वहाँ ने नहीं धेरे ठावर में प्रत्यक्ष रूप में रात वितरण करू हमें प्रत्यक्ष रूप में ती रात वितरण कर दृश्य देख्यौं है जैसे तो संगसंगे विस्थापित जो असार को 25 गते ये मैग्दी जिला में बाढ़ी पहरो में जान गुमा की संख्या 31 जना भन्दा बढी छ बेपत्ता को संख्या 3 जना त्यसैगरी अन्य बेपत्ता को संख्या भी बिस्तारी बढ़ते गई बढ़ी रहेको अवस्था में झन् मैग्दी जिला भरी बेपत्ता का संख्या पश्चिम मैग्दी में 3 जना और उत्तरी मैग्दी में 1 जना गरेर 4 जना भएको विस्थापित संख्या भी धेरै नै यसको पुनर्निर्माण में मुनाइसीले विभिन्न देशहरुबाट मुनाइसीकै इनिसिएसन में धेरै आर्थिक सहयोग जुटिरहेको छ र पुनर्वास को अभियान में मुनाइसी धेरै नै अगाडि बढिरहेको छ समग्रमा पुनर्वास को अभियान में हालसम कति संकलन आर्थिक संकलन भयो र यसको चाहिँ प्रक्रियामा मुनाइसीले कसरी अगाडि बढ्दैछ अलि प्रष्ट रूपमा मैग्दीली जनताहरु जो स्वदेश विदेशमा हुनुहुन्छ समग्र नेपालीहरुलाई बुझ्ने गरेर बताइदिनुस् न धन्यवाद हरि भाई यसमा चाहिँ सानो कुरा मैले जोड्न चाहे सुजेजी को संयोजकमा हाम्रा पूर्वाध्यक्ष चक्रजी पनि खटिनु भएको छ त्यस्तै हजुर हाम्रो सचिवालयका बहिनी स्तुति बहिनी पनि दिन रात उहाँ चाहिँ फिल्डमा जानु नसके पनि अफिसमा बसेर दिन रात चाहिँ उहाँले चाहिँ नभनिकन संस्था को लागि धेरै काम गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन्छु र त्यस्तै गरी प्रत्येक देश में बस्नु हुने संपूर्ण एनएसीहरुलाई संपूर्ण मैथिलीहरुलाई हामी हृदयदेखि नै मनाईसी को तर्फबाट धन्यवाद दिन चाहन्छु उहाँले चाहिँ आफूले खाने खर्च कटाएर मैग्दी को दुखद में मलम लगाउनु भएको छ अज वहाँ को यो तपाईको सहयोगी भावना अझ बढ्दै जाओस् एकदम मैग्दीली एकदम मन का धनी मैग्दीली संसार में चिनिएको छ अझ रोशन गर्न पाऊँ भन्ने हाम्रो उद्देश्य छ र म टपिक में जान चाहन्छु पुनर्निर्माण को लागि हामीले अहिलेसम्म लगभग 60 लाख जति हाम्रो अकाउन्ट में जम्मा भइसकेको छ र हुने क्रम जारी नै छ आज पनि केही रकम युरोपबाट आउँदैछ आज हम एशिया आँदी गल्फ तीर आपिनी क्रम जारी हमें यो काम से लोकल गवर्नमेंटसंग हम सहकार करने हमें जुन काम मोनाली तो हमें लोकल गवर्नमेंटसंग नहीं अबदि हम निर्णय मोनाईसी में लोकल गवर्नमेंटसंग काम कर भोलि बिहान तेज को दुरुपयोग नहोस् कुछ व्यक्ति हावी नहोस् भनेर चाहिँ हामीले त्यो गरेको छ त्यो गर्नु पनि जरुरी पनि छ यो एउटा सिस्टममा बसाल्नु पनि पर्छ यसको लागि चाहिँ हामी एकदम अगाडि बढेका छौँ र अहिलेको चाहिँ हामी फर्स्ट स्टेपको चरण हामीले पार गरेका छौँ लोकल गभर्नमेन्टसँग गाउँपालिकाहरूसँग सहकारी गर्ने काम चाहिँ हाम्रो मोटामोटी रूपमा हाम्रो पहिलो मिटिङबाट चाहिँ सबै चाहिँ एग्री हुनुहुन्छ त्यो काम चाहिँ सिद्धिएको छ र दोस्रो चरणको र सबभन्दा इम्पोर्टेन्ट कुरो हामीले चाहिँ भूगर्भविदहरूलाई लिएर गएर र इन्जिनियरहरूलाई लिएर गएर हामीले चाहिँ कुन स्थान चाहिँ सुरक्षित छ कुन स्थान चाहिँ छैन यो कुरा चाहिँ गर्न बाँकी छ यो कुरा गर्नको लागि चाहिँ सबभन्दा म सम्पूर्ण गाउँपालिका अध्यक्षज्यूहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूले बाटो खोल्दैन त मुना अगाडि बढ्ने हो उहाँले खोलिदिनु भएन भने हामी अगाडि बढ्न सक्दैनौँ र उहाँहरूसँग चाहिँ हात जोड्ने काम चाहिँ हाम्रो हुनेछ र उहाँहरूले चाहिँ सबभन्दा पहिला चाहिँ जग्गा व्यवस्थापन कर दिनु पर्यो र यो जग्गा सुरक्षित छ छैन भन्ने कुरा गर्नु पर्यो र हामीले मनाईसी को तर्फबाट र लोकल गभर्नमेन्टको तर्फबाट इन्जिनियरहरु लगाएर डीपीआर तयार गर्छौं कति खर्चमा कस्तो तरिकाले बनाउन सकिन्छ हामीले चाहिँ बनाउनु पर्यो भनेपछि जस्तै अब एनआरले गरे नि माथि त्यसमा लापराकमा त्यस्तो मोडेल हामीसँग नहुन सक्छ हामीले चाहिँ के गर्न सक्छौं भने गाउँमै गएर मनाका प्राधिकार जीवहरू सबै गएर जति सकिन्छ त्यति गाउँमै गएर त्यहाँको लोकल जनताको चाहना के छ होइन अब हामीले चाहिँ भैँसी पाल्नुपर्छ कुखुरा पाल्नुपर्छ बच्चा बच्ची हुन्छन् खेत हुन्छ त्यसलाई गाउँलेलाई उहाँलाई चाहिँ कसरी चाहिँ प्र्याक्टिकल हुनसक्छ त्यही हिसाबले चाहिँ हामी अगाडि बढ्नेछौँ र कुनै एकदमै हामीले चाहिँ के भन्छ नयाँ टेक्नोलोजीको घर बनाएर त्यहाँ गएर त्यो घर भोलि बिहान कामै लागेन भने त्यसको अर्थ हुँदैन र प्र्याक्टिकल घरमा चाहिँ हामी सोच बनाएका छौँ र यो कुरा चाहिँ हामी सबै मनाहरूको चाहिँ एउटै मन के छ भने अब आउने बर्खाभन्दा पहिला
ओत दिन पाइयो भने त्यो जतिको ठूलो कार्य केही पनि हुने छैन। त्यही भएर हामी चाहिँ एक निरन्तर त रात दिन त भनिकन लागेका छौँ र त्यसलाई पनि हप सबै मिल्यो भने हामीले गर्न सक्छौँ भन्ने चाहिँ आशा गरेको छौँ। कतिसम्म चाहिँ आर्थिक जुटाउने लक्ष्य राख्नु भएको छ? अब अहिलेसम्म हामीलाई चाहिँ लगभग 160 घरको चाहिँ लोकल गभर्मेन्टमा चाहिँ रिपोर्ट आएको छ, उहाँहरूले रिसर्च गरेर दिनुभएको छ र त्यसलाई पनि हामी मनाले फेरि एकचोटि रिभ्यू गर्नुपर्ने हुन्छ। त्यो हाम्रो कर्तव्य पनि हो रिभ्यू गरेर त्यो त्यही नम्बर थर्न सक्छ, बढाउन सक्छ, घट्न सक्छ होइन। त्यसको लागि एकचोटि रिभ्यू गरेर अनि अहिलेसम्मको चाहिँ मोटामोटी हिसाबमा 5-6 लाखको चाहिँ एउटा घर बन्न सक्छ भन्ने चाहिँ अनुमान मात्रै छ। जबसम्म हाम्रो इन्जिनियरले डिपिआर निकाल्दैन तबसम्म चाहिँ मैले चाहिँ यति लाग्छ भन्न सक्दैन र आफै क्यालकुलेट गर्नुहोस् 160 × 5-6 लाख भनेको त्यति नै हाम्रो चाहिँ हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ लोकल गभर्मेन्टसँग सहकारी गर्दैछौँ, मुना आफैले गर्नेछ र एउटा कोषाध्यक्षको हिसाबले चाहिँ आर्थिक पाटोमा चाहिँ लगभगमा कसरी गर्ने भन्ने चाहिँ मैले चाहिँ एउटा फेरि ब्रेन स्टर्म चाहिँ गर्नै पर्ने हुन्छ। कसरी हुन्छ आर्थिकलाई चाहिँ जोड दिनै पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब नियर फ्युचरमा हामी चाहिँ अलिक के अरू नयाँ कार्यहरू पनि लिन्छौँ योजनाहरू। जस्तै यो सँगसँगै मुनाले अरू केही योजनाहरू बनाएको छ पुनर्वास बाहेक पनि? मुनाले चाहिँ आफ्नो कार्यकालमा केही त्यस्ता नयाँ योजनाहरू बनाएको छ जुन हामीले त्यति साह्रो चाहिँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्दैनौँ, किनभने काम भन्ने कुरो थोरै होस्, पर्फेक्ट होस्, काम सिद्धियोस् भन्ने चाहिँ मेरो व्यक्तिगत पनि चाहना हो र संस्थाको पनि त्यही चाहना छ। हामीले चाहिँ अहिले कुनै फोकस गरेका छैनौँ अहिलेलाई, किनभने हामीलाई परेको पीडामा चाहिँ फोकस छौँ। हामी म्याग्दीको यो ल्यान्डस्लाइडिङमा नै हामी जुटिरहेका छौँ र अर्को कुरा चाहिँ यसको लगतै चाहिँ हामीले मुना इन्भेस्टमेन्टलाई चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो चाहिँ एकदमै योजना छ। अन्त्यमा के भन्न चाहन्छ जस्तै मुना आइसीको जुन कोषाध्यक्ष हुनुहुन्छ, जुन संस्थागत कामकै सिलसिलामा म्याग्दीमा आउनुभएको छ, यसमा चाहिँ यो अभियानमा चाहिँ जुट्नको लागि जति हजुरहरूले चाहिँ प्रयास गर्नुपर्छ त्यस्तै प्रयास चाहिँ स्थानीय तहबाट जिल्लाको अन्य सरकारवाला निकायबाट पनि भइरहेको छ। अन्त्यमा मुनाइसीको तर्फबाट त्यस्ता अभियानहरू जुट्नको लागि जुन सक्रियता देखाइराखेका सम्पूर्ण व्यक्तित्वहरूलाई के भन्न चाहन्छु? म सम्पूर्ण जति पनि डाइरेक्टली इन्डाइरेक्टली यो दुःखदको घडीमा यो प्रोजेक्टलाई चाहिँ हातेमालो गर्दै हुनुहुन्छ उहाँ सम्पूर्णलाई चाहिँ म व्यक्तिगत तर्फबाट र मनाइसीको तर्फबाट हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। हामीले कुनै पनि संस्था त्यो मेरो नभनिकन सबैसँग चाहिँ सहकारी गर्दैछौँ। कसैले के फिल्डको काम गर्छन् भने कसैले के फिल्डको काम गर्छन् हामी एउटै म्याग्दीले हौँ, कुनै पनि प्रोजेक्टमा चाहिँ हामी जुझ्नु हुँदैन, मिलेर जानुपर्छ र आफ्नो आफ्नो भागबद्ध लगाएर तपाईँको यो काम र मेरो यो काम भन्दै गयो भने हामी चाहिँ छिटो चाहिँ डेस्टिनेसनमा पुग्न सकिन्छ। र अन्तमा म सम्पूर्ण एनएसीका मित्रहरू, आइसीका मित्रहरू, लोकल गभर्मेन्टका मित्रहरू, बेनिवासी साथीहरू र दिनरात नभनिकन खटिने हाम्रा सचिवालयका स्त्री बहिनी र सम्पूर्ण डाइरेक्टली इन्डाइरेक्टली जम्मु हामीलाई चाहिँ सहयोग गर्ने म्याग्दली तथा गरी म्याग्दलीहरूलाई चाहिँ हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।